नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल माघ 1 गते बिहिबार पुष शुक्ल पक्षको प्रतिपदा तिथि सन् 2021 जनवरी 14 तारिक। आज माघे संक्रान्ति, माघी पर्व तोल्लो सार। आजदेखि 10 वर्ष पूरा गरेर 11 वर्षमा प्रवेश गरेको बागलुङको रेडियो सारथी 107.4 मेगाहर्ज र 4 वर्षमा प्रवेश गरेको अर्घाखाँचीको सन्धिखर्क एफएम 89.8 मेगाहर्जलाई शुभकामना दिँदै काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपालले सीमाको मुद्दा उठाउने तयारी गरे पनि सामान्य छलफलमै सीमित गर्ने भारतको चाहना। दीर्घकालीन महत्वका सम्झौता नगर्न परराष्ट्र मन्त्रीलाई नागरिक अगुवाको सुझाव। माघे संक्रान्तिको लागि स्वदेशी तरुल नै पर्याप्त। थारू समुदायमा स्वास्थ्य सावधानीका साथ माघी पर्वको रौनक। मास्क के प्रयोग के अनि वस्ता के मनैना हमरा सतर्कता अपनैते मनैना विचार बा। सड़क स्तरोन्नति र विस्तार अध्ययनमै सीमित। साँगुरा सड़क विस्तारको काम प्रभावकारी नहुँदा यात्रु र सेवाग्राहीलाई शास्ति। भारतको दिल्लीमा आउँदो हप्तादेखि विद्यालय खुल्दै विद्यार्थीलाई विद्यालय पठाउने नपठाउने बारे अभिभावकले नै निर्णय गर्न पाउने। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा ब्राइटनलाई हराउँदै म्यान्चेस्टर सिटी तेस्रो स्थानमा उक्लियो। काया कैरनमा अब खबरको सिलसिला। भारतको राजधानी नयाँ दिल्लीमा भोलि हुने परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा सीमा सम्बन्धी मुद्दालाई नेपालले विशेष जोडका साथ उठाउने तयारी गरिरहे पनि भारतले त्यसलाई सामान्य छलफलमै सीमित गर्न चाहेको छ। भारत पहिले प्राविधिक रिपोर्ट पूरा गर्नुपर्ने जनाउँदै त्यसमा विस्तृत छलफल नगर्ने पक्षमा रहेको स्रोतले जनाएको छ। बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र भारतीय पक्षको नेतृत्व विदेश मन्त्री एस जयशंकरले गर्नेछन्। भारतले गएको वर्ष कालापानी लगायत क्षेत्र समेटेर एकतर्फी रूपमा नयाँ राजनीतिक नक्सा प्रकाशन गरे यता दुई देशबीच सम्बन्ध तनावपूर्ण छ। तनावको बीच नेपालले पनि सन् 1816 को सुगौली सन्धिलाई आधार बनाएर लिम्पिया धुरासम्मकै भूभाग समेटेर नयाँ नक्सा प्रकाशन गरेको थियो। यसैबीच परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीलाई भारतसँग दीर्घकालीन महत्वका सम्झौता नगर्न नागरिक अगुवाले सुझाव दिएका छन्। लामो समयपछि भारतसँग पारम्परिक र जल्दो बल्दो मुद्दामा छलफलका लागि आज नयाँ दिल्लीतर्फ जान लागिरहनु भएका मन्त्री गेवालीलाई कामचलाउ हैसियतमा त्यस्ता सम्झौता गर्न नमिल्ने बारे उनीहरूले सचेत गराएका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल समूहका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालले प्रतिनिधि सभा पुनर्स्थापित हुँदा र नहुँदा आइपर्ने जुनसुकै परिस्थितिका लागि पनि सहकार्य गर्न कांग्रेस सभापति शेरबहादुर देउवासँग प्रस्ताव गर्नुभएको छ। दाहाल नेपालले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि संयुक्त संघर्ष गर्ने र पुनर्स्थापित भएको अवस्थामा देउवा नै प्रधानमन्त्री बन्न सक्ने सम्मको अफर गर्नुभएको छ। हिजो बेलुका 6 बजेदेखि 8 बजेसम्म काठमाडौँमा देउवासँग भएको गोप्य भेटमा दाहाल र नेपालले संयुक्त संघर्षदेखि सत्ता सहकार्यसम्मको प्रस्ताव गर्नुभएको हो। देउवाले दाहाल नेपालको प्रस्ताव पार्टीको बैठकमा राख्ने र त्यहाँबाट आएको निचोडपछि फेरि छलफल गर्ने बताउनु भएको छ। यसअघि नेकपा एक्लैसँग सरकार बनाउन पुग्ने बहुमत भए पनि अब पार्टी विभाजन भएपछि सरकार बनाउन कांग्रेसको साथ नभई हुन्न। प्रतिनिधि सभा पुनर्स्थापित भए पनि देउवा दुवै पक्षको तानातानमा पर्ने निश्चित प्राय छ। त्यसैले विवाद नेकपाको भए पनि शक्ति सन्तुलनको केन्द्रमा देउवा रहेका खबर आजको कान्तिपुर दैनिकले छापेको छ। नेकपाका दुवै पक्षले आफ्नो समूहले बोलाएको केन्द्रीय समितिको बैठक तथा त्यसले गरेका निर्णयहरू वैधानिक भएको दावी गरेका छन्। दुवै पक्षले हिजो निर्वाचन आयोगलाई छुट्टा छुट्टै पत्राचार गरेर आफ्नो पक्षको निर्णयलाई आधिकारिक मान्न र त्यसै अनुसारको विवरण दल दर्ता किताबमा अद्यावधि गर्न दबाव दिएका छन्। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली तथा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षका नेताहरू पत्र लिएर अलग अलग समयमा आयोग पुगेका थिए। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन संविधान सम्मत हो कि होइन भन्ने प्रश्न निरूपण गर्नु अघि त्यसलाई कुन इजलासले हेर्ने भन्ने विवाद टुंग्याउनु पर्ने भएको छ। प्रतिनिधि सभा विघटनको मुख्य प्रश्नमा केन्द्रित हुनुपर्ने पक्ष विपक्षका कानून व्यवसायीहरू बीच निवेदन कुन इजलासले हेर्ने भन्नेमै मत भिन्नता छ। सर्वोच्चको संवैधानिक इजलासले पनि तत्काल टुंग्याउनु पर्ने यो विवादलाई दुवै पक्षको धारणा सुनेर आदेश गर्ने मनस्थिति बनाएपछि कम्तीमा 3 दिनको सुनवाई यही कार्यविधिगत प्रश्नमा
रूपमा लिने भएको छ। प्रतिनिधि सभा विघटन गैर संवैधानिक हो भनी दावी गर्ने कानून व्यवसायीहरूले यो विवाद बृहत्पूर्ण इजलासमा पेश गर्नुपर्ने माग गरेका छन्। महाधिवक्ता सहित सरकारी पक्षका कानून व्यवसायीहरूको माग भने बृहत्पूर्ण इजलासमा नभई संवैधानिक इजलासमा मुद्दाको सुनवाई हुनुपर्ने पक्ष रहेको छ। आज माघे संक्रान्ति माघी पर्व पश्चिम तराईको दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र सुर्खेतमा बसोबास गर्ने थारू समुदायका लागि आज ठूलो पर्व हो। आजको दिनलाई थारू समुदायले नयाँ वर्षको रूपमा विशेष महत्वका साथ मनाउने गर्छन्। यस वर्ष कोरोना महामारीका कारण स्वास्थ्य सावधानीका साथ उनीहरूले माघी पर्व मनाउँदैछन्। बर्दियाबाट उज्यालो सहकर्मी भावुक योगीको रिपोर्ट। सिरिरी गोराका पुडकिन बने जियारे हाँ पिहा मोरा नानी देही सेन्दुरा बजार सखिए हो। पश्चिम तराईका थारू समुदायमा यति बेला माघी पर्वको रौनक छ। पहिले माघी आउनु केही दिन अघिदेखि नै गाउँघरमा मादल बजाएर मगौटा र सखिया नाच गरिन्थ्यो। तर पहिले जसरी पुर्खाले कला संस्कृति देखाएर माघी मनाउने गर्थे त्यो हराउँदै गएको त थियो नै। यसपालि भने कोरोना महामारीका कारण माघी पर्वको अवसरमा हुने नाचगान, मेला, महोत्सव पनि प्रभावित भएको छ। माघी पर्वकै अवसरमा बर्दिया राष्ट्रिय निकुञ्ज नजिक बर्दियाको ठाकुरबाबा नगरपालिका 9 ठाकुरद्वारा मन्दिर परिसरमा हरेक वर्ष परम्परागत माघी मेला लाग्ने गर्थ्यो। तर यस वर्ष भने ठाकुरद्वारा मन्दिर दर्शन गर्न खुल्ला गरिए पनि परम्परागत माघी मेला लागेको छैन। माघी पर्व कसरी मनाइन्छ अनि यस वर्ष कसरी मनाइँदैछ त? 12 बर्दिया नगरपालिका 1 जोधीपुर दाङपुरका रजन्तु थारू र बाबुराम थारू। माघन लव वर्ष के रूप में मनाया करते हमरा प्रत्येक साल के। इस साल तो अब हमरा साकर समट अपन संग संग्रहण ढेर समाज में नहीं बैठ के सतर्क हो के कहीं के माघ मनाना करते हमरा। पहिला जैसे अब हमार पुर्ख्यौली संस्कृति फी हेरैती बा हमरा अब असी के सामाजिक दूरी कायम करती अनि जात भीड़भाड़ निकै कई के र अपन अपन संगठन से भेट कर जाए फिर मास्क के प्रयोग कई के अनि वस्ता के मनाइना हमरा सतर्कता अपनैती मनाइना विचार बा। थारू समुदायमा मनाइने माघी पर्वमा पुस मसान्तको अघिल्लो दिन खोला र नदीमा माछा मार्ने, मसान्तिका दिन जिता अर्थात सुँगुर बङ्गुर मार्ने, नयाँ धान कुटाएर राखिएको चामलको पिठोबाट बनाइने ढिक्री लगायतका परिकार बनाएर नाचगान गर्दै मिलेर खाने चलन हुन्छ। माघे संक्रान्तिका बिहानै खोला वा नदीमा माघी नुहाउने र नजिकैको मन्दिरमा पूजा गर्न जाने परम्परागत चलन छ। थारू समुदायले माघी पर्वमा मनोरञ्जन गर्नुका साथै गाउँ समाज सञ्चालनका लागि नयाँ नेतृत्व चयन गर्ने गर्छन्। मघौटा, हुर्दङ्गवा, सखिया लगायतका गीत गाएर नाचगान गर्दै 1 हप्तासम्म माघी पर्व मनाउने गरिन्छ। माघीलाई थारू समुदायले सबैभन्दा ठूलो पर्वसँगै नयाँ वर्षका रूपमा पनि लिने गर्छन्। मिठा मिठा परिकार बनाएर खाने अनि परम्परागत मघौटा, हुर्दङ्गवा, मुङ्ग्रा, झुम्रा, सखिया नाच गरेर रमाइलो गर्ने चलन आधुनिकतासँगै बिस्तारै हराउन थालेको छ। कायाकैरनमा रेमिट्यान्स बढ्नुको कारणबारे नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक गुणाकर भट्टसँगको कुराकानी सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। कायाकैरनमा यतिन्जेल हामीले नेपालले सीमाको मुद्दा उठाउने तयारी गरे पनि सामान्य छलफलमै सीमित गर्ने भारतको चाहना, थारू समुदायमा स्वास्थ्य सावधानीका साथ माघी पर्व मनाइँदै देउबा र प्रचण्ड नेपाल बीच गोप्य भेट लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। पछिल्लो समय नेपालमा नै तरुल खेती हुन थालेपछि माघे संक्रान्तिलाई स्वदेश
देशकै उत्पादन नै पर्याप्त हुने गरेको व्यापारीले बताएका छन्। पछिल्लो केही वर्षदेखि माघे संक्रान्तिको लागि भारतबाट तरुल आयात गर्नु नपरेको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठले बताउनुभयो। कालीमाटी तरकारी तथा फलफूल थोक बजार संघका अध्यक्ष गीता प्रसाद आचार्यले पनि स्वदेशमै उत्पादन भएको तरुलले बजारको माग धानेको बताउनुहुन्छ। सर्लाही, नवलपरासी, मकवानपुर, काभ्रे, धादिङ, चितवन, पाल्पा लगायतका जिल्लामा तरुल खेती हुन्छ। सबैभन्दा धेरै सर्लाहीमा तरुलको खेती हुने गरेको छ। बजारमा भएको सबै तरुल नेपाली उत्पादन नै भएको आचार्यले बताउनुभयो। यस वर्ष कोरोनाका कारण किसानले धेरै तरुल खेती नगरेकाले गएको वर्षभन्दा यसपालि 10 देखि 20% तरुल महँगो भएको उहाँले बताउनुभयो। थोक बजार संघका अध्यक्ष आचार्यका अनुसार थोक बजारमा सेतो तरुल किलोको 60 देखि 80 रुपियाँ छ। सिमल तरुल प्रति केजी 50 रुपियाँ, वन तरुल 200 देखि 300 रुपियाँ, हात्तीपाइले तरुल 300 देखि 500 रुपियाँ, पाताले तरुलको 100 देखि 150 रुपियाँ थोक मूल्य निर्धारण गरिएको छ। मुख्य राजमार्गमा गाडीको चाप बढेसँगै स्तर उन्नति र विस्तार गर्ने भन्दै अध्ययन गरिएका सड़कमा अझै पनि काम सुरु हुन सकेको छैन। 1 दर्जन भन्दा धेरै सड़कलाई 4 लेन र 2 लेन डेडिकेटेड बनाउने योजना अघि सारिए पनि थोरै सड़कको काम मात्र अघि बढाइएको छ। सबैभन्दा बढी सवारी चाप हुने नागढुङ्गा नौबिसे मोगलिङ सड़कको स्तर उन्नतिका लागि अध्ययन भएको 3 वर्षपछि ठेक्काको लागि टेन्डर गरिएको सड़क विभागले जनाएको छ। सवारीको चाप बढेर राजमार्ग साँघुरा भए पनि विस्तार एवं स्तर उन्नतिको काम प्रभावकारी नबन्दा यात्रु र सेवाग्राहीलाई शास्ति हुन थालेको छ। नेपालभित्र नै रेमिटेन्समा कोभिड-19 को प्रभाव नदेखिए पनि प्रत्यक्ष विदेशी लगानी प्रभावित भएको छ। चालु आर्थिक वर्षका 5 महिनामध्ये 4 महिनामा लगातार विदेशी लगानी घटेपछि यसलाई कोरोनाको प्रभावका रूपमा विश्लेषण गरिएको छ। चालु आर्थिक वर्षको 5 महिनामा 4 अर्ब 50 करोड़ रुपियाँ विदेशी लगानी भित्रिएको छ। गएको आर्थिक वर्षको यही अवधिको तुलनामा विदेशी लगानी झण्डै 31.5%ले घटेको छ। कोरोना महामारीका कारण विदेशमा धेरै नेपालीले रोजगारी गुमाउने र नेपालभित्र नै रेमिटेन्समा ठूलो कमी आउन सक्ने अनुमान र डर गरिएको थियो। सरकारले नै रेमिटेन्समा कमी आउन सक्ने र ठूलो संख्यामा विदेशबाट नेपालीहरू फर्कन सक्ने बताएको थियो। तर चालु आर्थिक वर्षको पहिलो 5 महिना अर्थात साउन महिनादेखि मंसिरसम्म 4 खर्ब भन्दा धेरै रेमिटेन्स भित्रिएको छ। राष्ट्र बैंकका अनुसार 5 महिनामा 4 खर्ब 16 अर्ब 81 करोड़ रुपियाँ रेमिटेन्स भित्रिएको छ। यो गएको यसै अवधिको तुलनामा 10.9% धेरै हो। यस्तै 5 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 77.9%ले घटेको छ। वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या 5 महिनामा 69.4%ले घटेको हो। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई साथी अर्जुन पोखरेलले सोध्नु भएको छ। रेमिटेन्स घट्ने अनुमान विपरीत बढ्ने अवस्था कसरी आयो? यो 417 अर्ब 5 महिनामा रेमिटेन्स आउनु भनेको हाम्रो लागि राम्रो पक्ष हो। अब रेमिटेन्स किन घटेन? 3-4 वटा कारणहरू छन्। विगतमा अनौपचारिक जुन व्यापार हुन्थ्यो त्यसका लागि पनि रेमिटेन्स प्रयोग हुन्थ्यो भन्ने किसिमको आकलन छ र अहिले यो लकडाउन पछि धेरै कुराहरू सिस्टमबाट आइरहेका छन्, धेरै कुराहरू प्रणालीगत रूपमा आइरहेका छन् र रेमिटेन्स चाहिँ जुन विगतमा अनौपचारिक कारोबारका लागि उपयोग हुन्थ्यो त्यो रेमिटेन्स चाहिँ पनि अहिले प्रणालीबाट आइरहेको छ। एउटा पक्ष छ। दोस्रो के छ त भनेर भन्नुहुन्छ भने विगतमा जुन जिन्सी रेमिटेन्स आउँथ्यो जसलाई हामीले चाहिने नगद बाहेकको अरू विभिन्न वस्तुको रूपमा विदेशबाट फर्किने व्यक्तिहरूले ल्याउनुहुन्थ्यो त्यो क्रम पनि बीचमा रोकिएको छ। फर्किने मान्छेको संख्या अत्यन्त न्यून हुँदाखेरि त्यो जिन्सी रेमिटेन्स पनि आएन र त्यसको सट्टामा नगद आयो भन्ने छ। तेस्रो के हो त भनेर भन्नुहुन्छ भने हाम्रो रेमिटेन्सको गन्तव्य मुलुकहरू त्यहाँको जुन म्यानुफ्याक्चरिङ सेक्टर छ, त्यहाँको जुन उत्पादनमूलक क्षेत्र छ त्यो निरन्तर अगाडि बढिरहेको छ। फेरि अन्तर्राष्ट्रिय स्तरमै यो अर्थतन्त्र क्रमशः यो रिभाइभलको बाटोमा, रिकभरीको बाटोमा गइरहेको देखिएको छ। त्यो कारण पनि हाम्रो रेमिटेन्स नघटेको। कार्यकारी निर्देशकज्यू, जस्तो अब पुनः श्रम स्वीकृति लिएर विदेश जाने र नयाँ श्रम स्वीकृति लिनेहरू पनि 70% भन्दा माथि घटेको देखिन्छ। यसले आउँदा दिनमा चाहिँ केही फरक पार्न सक्छ रेमिटेन्सको आयातमा? अन्तर्राष्ट्रिय एजेन्सीहरूले, अन्तर्राष्ट्रिय दात्री निकायहरूले
सन् 2021मा विश्व अर्थतन्त्र रिकभरीमा जान्छ जस्तो विश्व बैंकको पछिल्लो प्रक्षेपणलाई आधार मान्ने हो भने सन् 2021मा 4%ले विश्व अर्थतन्त्र आर्थिक वृद्धिको बाटोमा जान्छ भन्ने देखाएको छ। र यसरी अन्तर्राष्ट्रिय स्तरमा जब अर्थतन्त्र रिभाइभलको बाटोमा जान्छन्, श्रम शक्तिको माग अन्तर्राष्ट्रिय बजारमा फेरि बढ्दै जान्छ र भोलि श्रम शक्तिको माग बढ्दै जाने, अहिले बाहिर रहेको श्रम शक्ति त्यही इङ्गेज भइराख्ने, यो अवस्थाले हाम्रो रेमिट्यान्समा त्यति धेरै दखल पर्दैन भन्ने आकलन छ। अर्को कुरा जुन तपाईँहरूले स्वदेशमै रोजगार सिर्जना गर्नको लागि विभिन्न स्किमहरू ल्याउनु भएको छ, राष्ट्र ब्याङ्कले केही ब्याङ्क तथा वित्तीय संस्थालाई बाध्यकारी व्यवस्था पनि गर्नुभएको छ, सहुलियतपूर्ण ब्याजको कुराहरू छ। त्यसले गर्दाखेरि पनि देशमै रोजगारी बढ्ने, उद्यमशीलता बढ्ने, त्यो कारणले गर्दा पनि विदेश जानेहरूमा कमी आएको केही हामीले सर्वेक्षणहरूबाट पुष्टि गर्न सक्छौँ हाम्रा भइरहेका अहिलेका गतिविधिहरूबाट। आन्तरिक रोजगारी प्रवर्धन गर्ने, आन्तरिक उत्पादन अभिवृद्धि गर्ने, आयातको व्यवस्थापन अथवा आयातको प्रतिस्थापनमा सहयोग पुर्याउने भन्ने नै हो। र पछिल्लो समय जुन हिसाबबाट कृषि क्षेत्रको उत्पादन बढेको प्रारम्भिक तथ्याङ्क आएको छ, मलको अभाव हुँदा हुँदै पनि धानको उत्पादन बढ्नु भनेको के हो त भनेर भन्दा बाहिरबाट फर्किएको अथवा देशभित्र रहेको जनशक्तिले अहिलेको समय, यो कोभिड संक्रमणको समयलाई कृषि क्षेत्रमा आफ्नो समय उपयोग गरेको भन्ने देखाउँछ। त्यसैले भोलि हामी कृषि क्षेत्रमा श्रम शक्तिलाई लगाउन सक्यौं, उत्पादनमूलक क्षेत्रमा श्रम शक्तिलाई लगाउन सक्यौं भने हाम्रो विशेष गरिकन कृषिजन्य वस्तुहरूको आयातको जुन अवस्था छ, यो यसमा चाहिँ हामीले सुधार ल्याउन सक्छौं र त्यसका लागि हाम्रा कर्जाका कार्यक्रमहरू केन्द्रित छन् र त्यसका लागि बैंकहरूलाई पनि हामीले अहिले परिचालन गरिरहेका छौं। पछिल्लो समय सहुलियतपूर्ण कर्जा मात्रै हेर्नुहुन्छ भने यो आर्थिक वर्षको 5 महिनामा करिब थप 27 अर्ब बढेको देखिन्छ र यसको अधिकांश रकम चाहिँ कृषि क्षेत्रमा गएको देखिन्छ। उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्ट। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा सशुल्क टोटल एन्टिबडी परीक्षण शुरू भएको छ। कोभिड-19 संक्रमित भएको आफूलाई थाहा नभए पनि विगतमा संक्रमण भएको या शरीरमा कति मात्रामा कोभिड-19 प्रतिरोधक क्षमता एन्टिबडी विकास भएको छ, यो परीक्षणबाट थाहा पाउन सकिन्छ। पछिल्लो 2 दिनमा 7 जनाले यो परीक्षण गराएका छन्, जसमध्ये 5 जनाको शरीरमा कोभिड-19 प्रतिरोधात्मक क्षमता राम्रो देखिएको प्रयोगशालाका सूचना अधिकारी राजेश कुमार गुप्ताले जानकारी दिनुभयो। देशभर धेरैले कोरोना परीक्षण गराएका छैनन्, जसमध्ये धेरैलाई आफू कति बेला कोभिड-19 संक्रमित भएर निको समेत भइसकेको थाहा छैन। ती व्यक्तिमा स्वास्थ्य समस्या देखिए कोभिड इतिहासको जानकारी अभावमा डाक्टरले सही उपचार विधि अपनाउन सक्दैनन्। पछिल्लो समय केही चिकित्सकले लाइन अफ ट्रिटमेन्ट निश्चित गर्न समेत कोभिड-19 को टोटल एन्टिबडी परीक्षण प्रस्ताव गरिरहेका त्रिवी शिक्षण अस्पतालका कोभिड व्यवस्थापन समिति संयोजक एवं वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर सन्त कुमार दासले बताउनुभयो। मेरो पनि भन्नु छ। आजको मेरो पनि भन्नु छमा हामीले समसामयिक विषयमा तपाईले राख्नुभएका टिप्पणी, विचार र प्रतिक्रियालाई समेटेका छौं। संवैधानिक इजलासमा न्यायाधीश हरिकृष्ण कार्कीको ठाउँमा सपना प्रधान मल्ल शीर्षकको खबरमा कमन सिंह पाखरिन उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, जो आओस् न्याय सम्बन्धमा विचार पुर्याइयोस्, कार्यमा निष्पक्ष संविधान सम्बद्ध होस्, न्याय नमरोस्। नेपाललाई स्पुतनिक भी खोप उपलब्ध गराउन रूस इच्छुक शीर्षकको खबरमा उपेन्द्र ढकाल व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, 2-4 वटा फाइटर जहाज, ट्याङ्क र 2-4 वटा परमाणु मिसाइल पनि दिनु पर्यो। छिमेकी देशले हाम्रो शानमाथि धावा बोल्यो, हाम्रो सम्पत्तिमा आँखा लगायो। भारतीय रिपोर्टरले सगरमाथाको विषयमा गरेको टिप्पणीमा कृष्ण चापागाई लेख्नुहुन्छ, भारतीय मिडियालाई नेपाल प्रवेश र प्रसारणमा रोक लगाऊ। भारतीय मिडियाले हाम्रो देशमा यस्ता धेरै प्रहार गर्दै आएको छ। लक्सहरूलाई पनि सगरमाथामाथि भएको टिप्पणी चित्त बुझेको छैन। उहाँ लेख्नुहुन्छ, हाम्रो सगरमाथा हाम्रो भूमि जसले दाबी गर्न खोज्यो उसकै हुने होइन। भारतीय मिडिया कर्मीलाई कारबाहीका लागि पहल गरियोस्।
अनि लोकसेवा आयोगले नायब सुब्बा पदमा 843 जनाको लागि आवेदन मागेको बारे जीवन ढुङ्गानाको व्यङ्ग्यात्मक सुझाव छ। ए पढन्ते बेरोजगारी हो, आन्दोलनमा गएर एक छाक मासु भात खानुभन्दा काम गरेर खाऊ। विचारका लागि तपाईलाई धन्यवाद। तपाईँ पनि आफूलाई लागेका कुरा उज्यालोको फेसबुक पेज र ट्विटरमा लेख्न सक्नुहुन्छ। यस्तै हाम्रो आइभीआर नम्बर 166001 55566 मा फोन गरेर रेकर्ड गराउन पनि सक्नुहुन्छ। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। भारतको दिल्लीमा आउँदो हप्तादेखि विद्यालय खुल्ने भएको छ। त्यहाँको सरकारले अर्को हप्तादेखि विद्यालयमा अध्ययन अध्यापन सुरु गराउने निर्णय गरेको हो। भारतको केन्द्रीय राजधानी समेत रहेको दिल्ली प्रदेशमा बोर्ड परीक्षालाई मध्यनजर गर्दै विद्यालयहरू खोल्ने निर्णय गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अहिले कक्षा 10 र 12 को मात्रै पढाइ गर्ने निर्णय भएको छ। अरू कक्षाको बारेमा केही जानकारी दिएको छैन। विद्यार्थीलाई विद्यालय पठाउने या नपठाउने बारेमा अभिभावकले नै निर्णय गर्न पाउने र विद्यालय पठाउनै पर्ने अनिवार्य नगरिएको पनि सरकारी अधिकारीहरूले बताएका छन्। अब खेल खबर। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी तेस्रो स्थानमा उक्लिएको छ। गैराती भएको खेलमा ब्राइटनलाई 1-0 गोल अन्तरले हराउँदै म्यान्चेस्टर सिटी अङ्क तालिकाको तेस्रो स्थानमा उक्लिएको हो। म्यान्चेस्टर सिटीका लागि पहिलो हाफको अन्तिम समयमा फिल फोडेनले गरेको गोल नै निर्णायक बन्यो। फोडेनले केभिन डी ब्रेनाको पासको मद्दतमा खेलको 44औं मिनेटमा गोल गरेका थिए। जितसँगै म्यान्चेस्टर सिटीले 16 खेलबाट 32 अङ्क जोडेको छ। पराजित ब्राइटन भने 14 अङ्कका साथ तालिकाको 17औं स्थानमा छ। यस्तै गएराती नै भएको अर्को खेलमा टोटनह्याम र फुलह्यामले 1-1 गोलको बराबरी खेलेका छन्। काया कैरनमा अब केही खबर संक्षेपमा। केही समय यता विद्यार्थीले बीचमै छुट्टी मागेका छैनन्। तोकिएको समयमा ज्ञानी भएर कक्षामा बस्छन्, रमाउँछन् अनि पढ्छन्। उनीहरूको शरीरमा आलस्यता देखिएको छैन। फुर्तिलो शरीरका साथ उनीहरूको ध्यान पढाइमा केन्द्रित भएको देखिन्छ। यसको प्रमुख कारण हो दिवा खाजा। विद्यालयमा दिइने दिवा खाजा कार्यक्रमले मकवानपुरका विद्यालयमा विद्यार्थी टेकाउने मेसो मिलाइदिएको छ। लगातार 4 महिनासम्म बचतमा रहेको चालु खाता चालु आर्थिक वर्षको 5 महिनामा घाटामा गएको छ। चितवनका सामुदायिक विद्यालयले विद्यार्थीलाई सुविधा दिनका लागि बस सेवा सञ्चालन गर्न थालेको छ। जानकी मन्दिर सौन्दर्यकरणको काम अन्तिम चरणमा पुगेको छ। प्रदेश सरकारको लगानीमा मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत भइरहेको सौन्दर्यकरणको काम झण्डै 80% पूरा भएको खबर जनकपुरको हो। काया कैरनमा अब पालो आयो उखानको। पुसको पाक्य माघमा जाक्य। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। नेपालले सीमाको मुद्दा उठाउने तयारी गरे पनि सामान्य छलफलमै सीमित गर्ने भारतको चाहना। दीर्घकालीन महत्त्वका सम्झौता नगर्न परराष्ट्र मन्त्रीलाई नागरिक अगुवाको सुझाव। माघे संक्रान्तिको लागि स्वदेशी तरुल नै पर्याप्त। थारू समुदायमा स्वास्थ्य सावधानीका साथ माघी पर्वको रौनक। सड़क स्तरोन्नति र विस्तार अध्ययनमै सीमित। साँगुरा सड़क विस्तारको काम प्रभावकारी नहुँदा यात्रु र सेवाग्राहीलाई शास्ति। भारतको दिल्लीमा आउँदो हप्तादेखि विद्यालय खुल्दै विद्यार्थीलाई विद्यालय पठाउने नपठाउने बारे अभिभावकले नै निर्णय गर्न पाउने। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा ब्राइटनलाई हराउँदै म्यान्चेस्टर सिटी तेस्रो स्थानमा उक्लियो। अब कार्टुन लिएका छौं। कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको नेकपाका धेरै दुईतिर लागिसक्दा पनि कता जाउँ भनेर अलमलमा परेका अरू नेता कार्यकर्तालाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ पार्टी कार्यालयमा जिल्ल परेर बसेका एकजना नेता फोनमा कुरा गर्दैछन्। हेलो ज्योतिष बा, भन्नुस् म नेकपाको कुन गुटमा लाग्दा भाग्य चम्केला? आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी मनोज विष्टसँगै दीपा र मिलन बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको जोखिम कायमै रहेकाले घर बाहिर निस्कँदा मास्क लगाउन र भौतिक दूरीको ख्याल गर्न नबिर्सौं। नमस्कार।